यो धुवादानी अर्थात यसलाई स्मोकर भन्छ। स्मोकरमा हामीले कसरी धुवा तयार गर्ने र स्मोकरमा राखेर चाहिँ धुवा दिँदाखेरिको फाइदा र अरू चाहिँ यस्ता कपडाका अथवा चाहिँ जुट बोराका अथवा अरू कुनै चाहिँ कपडाका चाहिँ हामीले धुवादानी धुवा बनाउँदाखेरि फरक के हुन्छ भने यस्तो चाहिँ चाँडै जल्ने, चाँडै चाहिँ यसले हुरुर चाहिँ एकछिनमा बल्ने र त्यसपछि चाँडै निम्ने हुन्छ र यसले चाहिँ अरू आगोमा अरू चाहिँ यो विभिन्न चाहिँ गर्मीको मौसममा चाहिँ पातपतिङ्गरमा सल्किएर चाहिँ चाँडै सल्किने अब एकदमै मौरीलाई कि डडाल्ने कि चाहिँ मौरीको चाहिँ अलिक बढी डिस्टर्बेन्स हुने त्यस्तो हुने हुनाले सकेसम्म चाहिँ यो धुवादानीबाटै प्रयोग गरेर हामीले चाहिँ मौरीलाई सँग चाहिँ यो धुवादानीको चाहिँ विशेषता के हो भने यहाँभित्र एउटा अर्को एउटा प्लेट हुन्छ। त्यो प्लेटको काम के हो भने यो प्लेटले यहाँनिर यसको चाहिँ दुईतिर यहाँ यसको चाहिँ यहाँ पाल हुन्छ। यो पालमा हामीले पम्प गर्दाखेरि यो पालले यहाँनिरको यताको पालमा चाहिँ धुवा पठाउँछ र यो पालमा चाहिँ हामीले यस्तै दिएको धुवालाई यसरी यसको यो प्लेट यहाँ राखिसकेपछि यस्तो यो प्लेट राखेपछि यसले त्यहाँ चाहिँ यताबाट आउने धुवालाई बन्द हुनलाई त्यो बाटो चाहिँ ब्लक गर्दैन र त्यसमाथि चाहिँ हामीले भुस राख्ने काम गर्छौँ। खास गरी यो रन्दा लागेको यो भुसलाई हामीले चाहिँ यहाँ राख्न राम्रो मानिन्छ र त्यो राख्नुभन्दा यसको बिचमा हामीले यो सानो यो जुटको बोराको टुक्रालाई राख्छौँ र वरिपरिबाट हामीले यसको चाहिँ भुस भर्ने काम हुन्छ। यो केही खस्रो र केही चाहिँ मसिनो खालको कुनै चाहिँ अलिक मसिनो खालको पनि हुन्छ त्यस्तो खालको अलिक खस्रो र मसिनो मिलाएर भुसहरू राख्यो भने यसले चाहिँ आगो सल्किन्छ र यो आगो सल्काउनलाई बिचमा यो एउटा जुटको टुक्राले सुरुमा आगो सल्काउन सजिलो हुन्छ। यो तलदेखि माथिसम्म आगो सल्किँदै जाने हुनाले यस्तोलाई चाहिँ हामीले प्राथमिकता दिन्छौँ र यहाँ हेर्नुहोस् त्यसभन्दा माथि हामीले अरू सानो भुसहरू राखेर यसलाई आगो सल्काउन सजिलोको लागि चाहिँ हामीले यो टुप्पो माथि छोडिदिएका छौँ। आगो सल्काउँछौँ हामीले अब यो टुप्पा सल्किँदै जान्छ र सल्किएपछि यो टुप्पाले अरू चाहिँ तलको आगोलाई सल्काउँछ। यसरी तलबाट धुवा दिएपछि यो आफै बल्न थाल्छ यो आनन्दले यसलाई तलबाट चाहिँ धुवा हुन्छ माथि चाहिँ अनि यो सल्किँदै जान्छ। यसको जब धुवा सल्किन्छ यो चाहिँ बिचको चाहिँ जुटको बोराले चाहिँ सल्काउने काम गर्छ र यो चाहिँ तलसम्म सल्किएपछि यो झट्ट निस्दैन। यो एकदम पुरा धुवाँ भयो अब यो धुवाँ भइसकेपछि हामीले अब यसलाई यहाँ यसरी गर्छौँ र अब यो धुवाँ यहाँबाट अब धुवाँ चाहिँ जाने काम गर्छ। अब यसो भएपछि हामीले चाहिँ मौरीहरू खोल्दाखेरि खोल्दा यहाँ मौरीहरू यहाँ यसरी धेरै भएका मौरीहरूलाई हामी यहाँ यहाँ एकदमै एग्रेसिभ छ यो मौरी यसलाई चाहिँ हामीले नियन्त्रण गर्नको लागि यसरी धुवाँ दिँदै खोल्यो भने त्यो चाहिँ अलि नरिसाउने खालको हुन्छ, शान्त भइसकेपछि बल्ल अरू काम गर्न मिल्ने खालको हुन्छ। यसरी हामीले मौरीलाई शान्त रूपमा चलाउन सक्छौँ। यिनीहरूको चाहिँ अरू त्यहाँ के छ के एक्टिभिटी छ त्यो हामीले हेर्न सक्छौँ। यसरी चाहिँ धुवा दिएपछि यो शान्त भयो यस्तै यहाँ माथि आएर बसेको छ। यस्तोमा हामीले माथिबाट आएको चाहिँ यसरी दिँदाखेरि एकदम मौरी शान्त भएर यसले चाहिँ काम गर्छ। दर्शकबिन यसरी हामीले यो मौरीलाई कसरी यसको शान्त रूपमा चाहिँ चलाउने कसरी मौरीको चाहिँ
त्यसलाई हामीले खाने अनुकूल नटोक्ने बनाउने, मौरीले आखिर मान्छेलाई टोक्यो भने पनि एकातिर त हामीलाई दुख्छ, अर्कोतिर मौरी चाहिँ एउटाले टोकेपछि त्यो आफै मर्ने हुनाले त्यसरी पनि नोक्सान हुन्छ। त्यस कारण चाहिँ यो मौरीलाई जहिले पनि हामी चलाउँदाखेरि सकेसम्म शान्त रूपमा सञ्चालन गर्नको लागि यहाँहरूको चाहिँ जहिले पनि त्यो आफै पनि अप्नाउनु पर्ने हुन्छ, कुन चाहिँ विधि अप्नायो भने सहज हुन्छ भनेर आफै पनि अप्नाउनु पर्ने हुन्छ। कहिलेकाहीँ हामीसँग स्मोकर छैन भने पनि यो यस्तो जुटको बोरा अथवा कपडालाई चाहिँ हामीले धुवाको रूपमा प्रयोग गर्न सक्छौँ। धुवा बनाउँदा सकेसम्म जुट कपडा अथवा जुटको बोरा, त्यो पोलिस्टर यस्तो चाहिँ आगो लागेपछि डल्लो पर्ने हुनु हुँदैन, त्यो चाहिँ निरन्तर सल्किने खालको हुनुपर्छ। हामी यसरी चाहिँ आगो सल्काउँदाखेरि यो यस्तो खालको धुवा बनाएपछि यसको बाहिरको पार्ट चाहिँ पहिले जल्छ र भित्र चाहिँ आनन्दले यसको चाहिँ धुवा निरन्तर हामीलाई चाहिँ चाहिने हुन्छ। तर यसको जोखिम पनि त्यत्तिकै छ, फेरि किनभने आगो आगलागीको बेला अथवा गर्मी मौसममा वरिपरि पात पतिङहरू भएको ठाउँमा आगलागी हुने चाहिँ बढी सम्भावना, बढी डर हुने हुनाले सकेसम्म हामीले चाहिँ स्मोकरकै प्रयोग गर्न चाहिँ उपयुक्त मानिन्छ। यसरी अब यो कहिले काहीँ निम्ने हुन्छ, कहिले फेरि हामीले निभाउनु खोज्यो भने पनि फेरि यो आगो सल्किहाल्ने हुन्छ। निभाउनु खोज्यो, यसलाई चाहिँ कम गर्न खोज्यो, तर एकछिनमा चाहिँ यो फेरि आगोको चाहिँ अथवा हावाको चाहिँ बढी प्रेसर भयो भने यो आफै फेरि बल्न थाल्छ। यसलाई चाहिँ यसको केही बेनिफिट राम्रो पनि छ, केही नराम्रो पनि छ। अब यदि चाहिँ हामीसँग तुरुन्तै आगो पनि जल्यो, तुरुन्तै हामीसँग चाहिँ स्मोकर नभएको अवस्थामा यो वैकल्पिक उपाय पनि हुनसक्छ है। फेरि अब यो बन्द गर्न खोज्यो आगो भयो, अब यसलाई हामी चाहिँ हामीले यो सामान्य उस गऱ्यो भने यो धुवा चाहिँ भइरहन सक्छ। फेरि यो धुवा हुन्छ यसलाई, त्यो भएर कहिलेकाहीँ चाहिँ अलिक हल्का पानी राखेर चिसो बनाएर पनि गर्न सक्छौँ। यो चाहिँ भयो धुवा, कसरी चाहिँ मौरीलाई अब एकदमै रिसा मौरी छ भने, एकदमै चाहिँ मौरीको सङ्ख्या धेरै छ भने हामीले त्यतिखेर चाहिँ यो धुवा यस्तो खालको दिएर पनि मौरीलाई यस्तो सुतरी अथवा यो खालको चाहिँ जुटको बोराको चाहिँ देखाइदियो भने कि यो चाहिँ कहिलेकाहीँ यहीँभित्र आगो पनि खस्दिन सक्छ। यसमा चाहिँ कोइलाहरू अथवा यसको धुलो यहाँ खस्दिन सक्छ। यसरी यो मौरी चाहिँ अलिक धेरै भएको ठाउँमा यहाँ यति धेरै तल तल मौरीहरू छन्, ती मौरीहरूलाई हामीले अब यो खोल्नु पऱ्यो, तलको घार चाहिँ हेर्न पऱ्यो, तलपट्टिको चाहिँ फ्रेमहरू चाहिँ हेर्नु पऱ्यो भने यसको चाहिँ धुवा दिएर हामीले चाहिँ यसरी निस्क्रिय गर्छ। तर यसमा चाहिँ यसको कहिलेकाहीँ यस्तो आगो यसरी आगो खस्न सक्छ, त्यो खसेको आगो चाहिँ तल जल्यो भने त्यसले चाहिँ अरू मौरीलाई चाहिँ असर गर्छ, मौरी डढाल्न सक्छ। त्यसले गर्दाखेरि यस्तो चाहिँ डढाल्ने खालको गरेर चाहिँ यो प्रयोग गर्नुभन्दा धुवाधान नै प्रयोग गर्न सबभन्दा राम्रो मानिन्छ। हामी धुवाधान यस्ता खालका विभिन्न जानकारीहरू यहाँहरूमा आज हामीले राख्ने नै छौँ। यसैले यहाँहरूले जहिले पनि अर्जुन बेस्ट हनीको युट्युब च्यानललाई सधैँ सब्सक्राइब, लाइक र यसलाई चाहिँ कमेन्ट गरेर हामीलाई चाहिँ सल्लाह र सुझाव दिनुहुनु पनि हार्दिक अनुरोध गर्दछु।